नमस्कार। फेरि पनि तपाईँहरू माझ म यो नेप्से एनालाइसिस लिएर उपस्थित भएको छु। नेप्सेमा आजको दिन को मोमेन्टम कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ डेप्थमा जानकारी दिन गइरहेको छ है। नेप्सेले 2025.70 बिन्दुमा आएर चाहिँ क्लोजिङ दिएको छ। अस्ति तपाईँको बुधबार बिहिबारको दिन नेप्सेको अबको यात्रा कहाँसम्म हुनसक्छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ भन्न गइरहेको छु। यसरी सरसर्ती हेर्दाखेरि म नेप्से चाहिँ एउटा फर्ममा चलेको जस्तो लाग्छ। नेप्से चाहिँ तपाईँको यो दुईटा प्यारलल लाइनलाई हामीले यो 21 डिसेम्बर 2023 को हाई बिन्दु र तपाईँको यसरी चाहिँ यो प्यारलल लाइन लिएर यसरी हेर्दाखेरि चाहिँ नेप्सेको मोमेन्टम चाहिँ यो आधारमा अगाडि बढेको भन्न सकिन्छ। कसरी त भन्दाखेरि जब जुन दिन तपाईँको योबाट यहाँ यो प्यारलललाई छोएर चाहिँ माथि ब्रेक गर्न खोज्यो तर सकेन होइन, सस्टेन हुन सकेन। ब्रेक चाहिँ गऱ्यो तर त्यो यो ब्रेकआउट चाहिँ सस्टेन हुन सकेन। जुन दिन तपाईँको 16 जनवरी 2024 को चाहिँ तपाईँको वृद्धि थियो 54.55ले, त्यसलाई सस्टेन गर्न सकेन। भोलिपल्ट बियरिस क्यान्डल फर्म भयो। त्यसपछि लगातार तपाईँको चाहिँ कहाँनिर आयो त भन्दाखेरि यहाँ पुग्यो, सस्टेन हुन नसकेपछि हामीले प्यारलल लाइनलाई महत्त्वपूर्ण हेर्नुपर्छ। त्यसपछि फेरि आयो त कहाँ भन्दाखेरि यो तपाईँको 4 फेब्रुअरी 2024 को लो बिन्दु भनेको 2053सम्म आयो। त्यसपछि फेरि यो प्यारलल लाइनको मिडलाई चाहिँ एकदम सपोर्टको रूपमा लियो, सकेन। फेरि माथि गयो। प्यारलल लाइनको अपलाइनलाई फेरि तपाईँको यो 11 फेब्रुअरी 2024लाई हाई भनेको चाहिँ 2109सम्म पुग्यो, फेरि सस्टेन हुन सकेन। त्यसपछि फेरि मार्केट फल डाउन भएको यो तपाईँको 3 मार्च 2024 को दिनमा चाहिँ तपाईँको -11.79% घट्न पुग्यो र यसको लो बिन्दु भनेको 1975सम्म आयो। भनेको अझ पनि यसले यही प्यारलल लाइनलाई रेस्पेक्ट गरेको छ यो भनौँ है। त्यसको भोलिपल्ट उसले सर्किटै हानेको थियो नेप्सेले। त्यस पछाडि फेरि बााउन्स ब्याक भएर फर्किन खोज्यो तर सस्टेन हुन सकेन। अलिकति त प्यारलल लाइनलाई चाहिँ ब्रेकआउट दियो तर फेरि पनि यो चाहिँ सस्टेन हुन सकेन। यो चाहिँ 13 मार्च 2024 को हाई कहाँसम्म पुगेको थियो, 2124सम्म पुगेको थियो, सस्टेन हुन सकेन। फेरि यो तपाईँको प्यारलल लाइनको अप्पर लाइनलाई रेस्पेक्ट गर्यो। अनि तपाईँको यो अहिले आएर चाहिँ तपाईँको प्यारलल लाइनको मिड लाइनलाई एकदम सपोर्टको रूपमा लिइरहेको छ। आशा गरौँ भोलिको दिनमा फेरि पनि यो प्यारलल लाइनको मिड लाइनबाटै फर्केर चाहिँ मार्केट यहाँसम्म पुगेर फेरि हल्का तपाईँको अलिकति केही करेक्सन आएर मार्केट बढ्न सक्ने सम्भावना छ। जुन करेक्सन त तपाईँको यो 4 मार्च 2024 को लो बिन्दु भनेको 1976सम्म आउन सक्ने सम्भावना चाहिँ प्रबल छ। किन भन्दाखेरि मार्केटले हायर लो बनाउने क्रममा छ। यसरी आएर बल्ल यसरी ब्रेकआउट दिने हो कि भन्ने चाहिँ एउटा एजम्सन गर्छु, एउटा मेरो आफ्नो चाहिँ एनालाइसिस हो। यसलाई यदि यो भयो भने तपाईँको भोलिको दिनमा हायर लो कन्फर्म गर्छ। किन भन्दाखेरि तपाईँको यो बिन्दु चाहिँ हाई हुन्छ है। त्यसरी चाहिँ यसले योभन्दा यो हाई भएपछि हायर लो बनाउने क्रममा अगाडि बढिरहेको छ नेप्से। यसरी बढ्दाखेरि नेप्सेको ट्रेन्ड भोलिको दिनमा अझै केही दिन साइडवेज रहने हो कि ए प्यारलल लाइनको बिचमा भन्ने कुरा छ। अब आजको दिनमा तपाईँहरू चाहिँ के गर्नु त भन्दाखेरि यदि यो बढेर चाहिँ नेप्से बढेर जान खोज्यो भने प्यारलल लाइनको अप्पर लाइन जुन चाहिँ यो 2067 हुन्छ, 2067 बिन्दुसम्म तपाईँले वेट एन्ड वाचको रूपमा हेर्नु पर्ने। तर यो महिना भनेको अप्रिलको महिना हो। अप्रिलको महिनामा चाहिँ मार्केट घटेको त्यति रेकर्ड छैन। इतिहास हेर्दाखेरि चाहिँ मार्केट बढ्छ नै भनेर चाहिँ हामीले चाहिँ ढुक्कसँग बस्ने स्थिति पनि छैन नेपालको मार्केटमा, जे पनि हुनसक्छ है। अब यसरी हेर्दाखेरि चाहिँ तपाईँले आफ्नो इन्डिभिजुअल एनालाइसिस गरेर चाहिँ लगानी गर्न अनुरोध गर्छु। यो भिडियो एकदमै तपाईँहरूलाई एजुकेसन पर्पजको लागि मात्र हो। यसको आधारमा तपाईँहरूले चाहिँ लगानी नगर्नु हुन भिन्नता अनुरोध गर्छु। के देख्यो त भन्दाखेरि प्यारलल लाइनको यो बिन्दुलाई चाहिँ तपाईँको यो बिन्दुलाई चाहिँ एकदम सपोर्टको रूपमा लिएको देखियो है। भनेको अब भोलिको दिनमा यहाँसम्म पुग्छ। यहाँसम्म पुग्दाखेरि चाहिँ हामीले चाहिँ स्टिल वेट एन्ड वाचको रूपमा हेर्ने। अब अस्तिको दिनमा त हामीलाई यो 10 अप्रिल 2024 भोल्युमले पनि साथ दिएको छ, भोल्युम पनि कम आएको छ होइन। अब बियरिस क्यान्डल फर्म भए पनि यसले चाहिँ तपाईँको अप ट्रेन्डको यात्रा नै तय छ भनेर देखाइरहेको छ है। अब केही सेन्टिमेन्ट बजारमा त्यस्तै छन् होइन। अब सम्पूर्ण सेन्टिमेन्ट राम्रो भए तापनि बजारमा नेप्से चाहिँ किन घटेको छ भन्ने कुरा चाहिँ प्रश्न महत्त्वपूर्ण हो। ब्याङ्कमा ब्याज पनि घटेको छ,
हैन सम्पूर्ण चिजहरू गर्दाखेरि पनि तपाईको चाहिँ मार्केट त्यति राम्रोसँग बढ्न सकेको छैन भन्ने कुरा चाहिँ देखाइरहेको छ हैन अब यसरी सरसर्ती हेर्दाखेरि के देखायो त भन्दाखेरि नेप्सेको मोभमेन्ट भनेको अप ट्रेन्ड हो अहिले तपाईको यो तपाईको प्यारल लाइनमा मार्केट चाहिँ तपाईको यो तपाईको चाहिँ बक्सभित्र चाहिँ मार्केट बढिरहेको जस्तो देखिन्छ हैन यो यही भित्र चाहिँ तपाईको चाहिँ मार्केट चाहिँ अप डाउन भइरहेको देखिन्छ योभन्दा यो अलिकति हाई भएको हुनाले यो बिन्दुभन्दा यो हाई भएको हुनाले यसले हायर लो कन्फर्म गरिसकेको हो कि भन्ने चाहिँ एउटा चाहिँ भान भएको छ भोलिको दिनमा फेरि यहाँसम्म मार्केट पुग्न सक्ने वा त्यो अहिलेको प्यारलल लाइन जुन मैले अहिले खिचेको थिएँ यो प्यारलल लाइनलाई तपाईँहरूले चाहिँ एकदम महत्त्वपूर्ण लाइनलाई चाहिँ लाइनको रूपमा चाहिँ हेर्न पर्यो हुन्छ है यो प्यारलल लाइनलाई तपाईँले चाहिँ महत्त्वपूर्ण लाइनको रूपमा यो प्यारलल लाइन पछाडि भनेको मार्केटको रेसिस्टेन्स भनेको यही नै तपाईँको हाई हुन्छ जुन चाहिँ 13 मार्च 2024 को हाई बिन्दु थियो है बिचमा पनि छ तपाईँको यो 4 मार्च 5 मार्चको चाहिँ हाईलाई पनि यसले रेसिस्टेन्सको रूपमा लिन सक्छ वा माथिल्लो रेसिस्टेन्स लिन सक्छ यसरी हेर्दाखेरि चाहिँ मार्केट चाहिँ के छ त भन्दाखेरि बुलिश ट्रेन्डको साइडवेज तिर मार्केट गइरहेको छ भनेर चाहिँ हामीले बोल्न सक्छौँ बोलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट अध्ययन गर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ टच गरेर चाहिँ फर्केको छ तल आएको छ तर आएर क्लोजिङ दिएको छ यसले भोलिको दिनमा चाहिँ मार्केट माथि बढ्न सक्ने हो कि भन्ने सम्भावना चाहिँ कायम गराएको छ बोलिङ्गर ब्यान्डभन्दा तल आएर क्लोजिङ दिए तापनि बारम्बार बोलिङ्गर ब्यान्डमा टच गरेर राख्दाखेरि यसले मार्केटको ट्रेन्ड चाहिँ अप ट्रेन्ड हो भोलिको दिनमा चाहिँ माथि जान सक्ने सम्भावना प्रबल छ भनेर चाहिँ यदि बोलिङ्गर ब्यान्डभन्दा माथि तपाईँको चाहिँ क्यान्डल स्टिङ सस्टेन भयो आजको दिनमा भने यसले चाहिँ सेन्टिमेन्ट चाहिँ राम्रो देखाइरहेको छ 21,700 सम्पूर्ण सम्भावना प्रबल छ भन्ने देखाएको छ बोलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ है यसमा चाहिँ धेरै समय चाहिँ हेल्ड भइसकेको हुनाले चाहिँ हामीले यहाँभन्दा तल आउन सक्दैन भन्ने चाहिँ एउटा एजम्सन गर्न सकिन्छ अबको यात्रा भनेको माथि नै हो अबको यात्रा माथि नै हुँदाखेरि चाहिँ सबभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि 2045 बिन्दुलाई चाहिँ ब्रेकआउट दिएर चाहिँ क्लोजिङ हुन पर्यो र 1 2 3 यही एरियामा सस्टेन भएर चाहिँ माथि नै बस्न सफल भयो भने त्यस पछाडिको यात्रा भनेको 21,700 रहन्छ है बोलिङ्गर ब्यान्डको पछाडिबाट के देख्यो त भन्दाखेरि पोजिटिभ सेन्टिमेन्ट देखियो है अब तपाईँको इचिमो क्लाउडबाट अध्ययन गर्दाखेरि इचिमो क्लाउडको यो बेस लाइन भनेको रातो लाइन हुन्छ कन्भर्जन लाइन भनेको चाहिँ निलो लाइन हुन्छ निलो लाइन र रातो लाइनको बिचमा क्यान्डल स्टिक फर्म भइरहेको हुनाले के देख्यो त भन्दाखेरि भोलिको दिनमा तपाईँको यो चाहिँ के देख्यो त भोलिको दिनमा भने तपाईँको बेस लाइन र कन्भर्जन लाइन चाहिँ नजिक त्यसको ती दुईजनाको त्यो दुईटाको ग्याप चाहिँ नजिक भएको हुनाले के देख्यो त भन्दाखेरि भोलिको दिनमा तपाईँको यो माथि नै बढ्न सक्ने सम्भावना प्रबल छ भनेर देखाइरहेको छ यसले चाहिँ होइन तर यद्यपि कन्भर्जन लाइनले बेस्ट लाइनलाई क्रस डाउन दिइसकेको छ यसले चाहिँ भोलिको दिनमा तल पनि आउन सक्छ तर यो यिनीहरूको दुईटाको ग्यापिङ हेर्दाखेरि त्यति नेगेटिभ सेन्टिमेन्टै हावी छ भनेर चाहिँ भन्न सकिन्न जुन जब हामीले चाहिँ यो निलो लाइनले रातो लाइनलाई चाहिँ कन्भर्जन लाइन भनिन्छ रातो लाइनलाई बेस्ट लाइन भनिन्छ निलो लाइनले रातो लाइनलाई क्रस ओभर दिएर माथि गएको खण्डमा चाहिँ हामीले यसलाई बुलिस सेन्टिमेन्ट हावी भयो भनेर भन्न सक्छौँ साइडवेज मार्केटमा पनि यसले चाहिँ क्रस ओभर र क्रस डाउन दिइरहेको हुन्छ यसमा चाहिँ हामीले चाहिँ एकदम ख्याल गरेर हेर्नुपर्ने हुन्छ है अहिलेको अवस्थामा के छ त भन्दाखेरि दुईटाको ग्याप चाहिँ अलिकति कम भएको हुनाले भोलिको दिनमा यहीँबाट मार्केट बाउन्स ब्याक भएर जान सक्ने सम्भावना प्रबल छ भनेर देखिन्छ इसिएमओ क्लाउडको पर्सपेक्टिभबाट त्यति धेरै पोजिटिभ नभए तापनि पोजिटिभ मान्न पर्ने हुन्छ अहिलेको यो अप्रिलको महिना भनेको पोजिटिभ सेन्टिमेन्ट छ है अब 20 दिनको 50 दिनको मुभिङ एभरेजको बाट चाहिँ हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि सरी जब तपाईँको यो 20 दिनको मुभिङ एभरेजले 50 दिनको मुभिङ एभरेजलाई चाहिँ क्रस ओभर दिएर चाहिँ मार्केट बढ्छ त्यो तब चाहिँ मार्केट चाहिँ एकदम एग्रेसिभ अगाडि बढेको देखिन्छ यहाँ चाहिँ के छ त भन्दाखेरि ठ्याक्कै तपाईँको मार्केट बढ्न सक्ने सम्भावना प्रबल छ भनेर देखाइरहेको छ 20 दिन र 50 दिनको मुभिङ एभरेजको लाइन भनेको नजिकै छन् जुन कुनै बेला पनि यिनीहरूले क्रस ओभर दिएर माथि जान सक्ने सम्भावना प्रबल छ भनेर देखाएको छ यसबाट के देखिन्छ त भन्दाखेरि पोजिटिभ सेन्टिमेन्ट हाबी हुन थालेको भनेर देखिन्छ है 20 दिन र 50 दिनको मुभिङ एभरेजकोबाट पर्सेन्टबाट हेर्दा पनि पोजिटिभ सेन्टिमेन्ट हाबी भएको हुन्छ अब पिभट पोइन्ट स्ट्यान्डर्डबाट एनालाइसिस गर्दा के देखिन्छ भन्दा पी लाइन भनेको 2029 बिन्दु 29.61 मा आएको छ
तर क्लोजिङ भनेको अस्तिको दिनमा कतिमा गर्यो त भन्दाखेरि तपाईँको यो 2025 पनि 70 मा गएर क्लोजिङ गर्यो। यसले के देखाउँछ त भन्दाखेरि पिलाइन भन्दा चाहिँ मार्केट तलै क्लोजिङ दिएको छ। भोलिको दिनमा चाहिँ माथि जाने प्रयास चाहिँ गरिरहेको छ बारम्बार हैन। यो एक दिन चाहिँ सस्टेन भएको थियो, फेरि भोलिपल्ट भएन। यसले के देखाउँछ त भन्दाखेरि भोलिपल्टको आजको दिनमा चाहिँ क्लियरली तपाईँको 2029 भन्दा माथि नै क्लोजिङ दिन्छ भनेर देखाइरहेको छ। यदि 2029 भन्दा माथि मार्केट सस्टेन भयो भने चाहिँ अबको यात्रा भनेको 2112 यसको रेसिस्टेन्स भनेको 2112 मा छ। यो 2112 सम्म पुग्नको लागि चाहिँ सबभन्दा पहिला 2029 को ब्रेकआउटलाई चाहिँ ब्रेकआउट दिन चाहिँ आवश्यक छ, जुन चाहिँ यो अप्रिल महिनाको पिभट पोइन्ट लाइन हुन्छ है। यसले चाहिँ के देखाउँछ त भोलिको दिनमा भने लगातार यही तपाईँको यही एरियामा चाहिँ क्यान्डल फर्म भइरहेको हुनाले भोलिको दिनमा के हुन्छ त भन्दाखेरि माथि जान सम्भव छ भनेर देखाइरहेको छ। यसले चाहिँ बुलिस सेन्टिमेन्ट ह्याप्पी छ, भोलिको दिनमा माथि जाने सम्भावना छ भनेर स्ट्यान्डर्ड देखायो। 10 गतेको सुपर ट्रेन्डले के देखाएको छ भन्दा 10 को सुपर ट्रेन्डले चाहिँ 28 मार्च 2024 वटा सेल सिग्नल दिएको छ। यसले चाहिँ सेल भनेर हाइप भएको छ। यसले त्यति राम्रो चाहिँ सिग्नल दिएको छैन है। अब तपाईँको सार भ्यालुबाट हेर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि सार भ्यालुले ठ्याक्कै तपाईँको यो जब यो डट लाइन तल क्यान्डल तल फर्म हुन्छ, यसले चाहिँ के सिग्नल दिन्छ त भन्दाखेरि बाई सिग्नल दिन्छ। यसले चाहिँ बाई सिग्नल दिएको छ। यसबाट चाहिँ हेर्दाखेरि चाहिँ सार भ्यालुले चाहिँ बाई सिग्नल दियो। करेन्सी मुभमेन्टबाट अध्ययन गर्दाखेरि के देखिन्छ त भन्दाखेरि लगातार तपाईँको 3 दिन चाहिँ ग्रिन क्यान्डल फर्म भएको छ। यसले चाहिँ बाई सिग्नल ह्याप्पी हुन लागेको हो नेप्सेमा भनेर बनाएको छ। तर यो एक दुई दिनको डाउन ट्रेन्डको करेक्सनको रूपमा मात्र लिनुपर्ने हुन्छ। यो चाहिँ करेक्सनको रूपमा हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। करेन्सी मुभमेन्टले चाहिँ के देखायो भन्दाखेरि बाई भनेर देखायो। अब एमएसडी लाइनको पर्सपेक्टिभबाट अध्ययन गर्दाखेरि के देखिन्छ त भन्दाखेरि एमएसडी लाइन र सिग्नल लाइन चाहिँ तपाईँको जिरो लाइनभन्दा तलै छ। तर नेगेटिभ एरियामा तपाईँको हिस्टोग्राम पनि बनिरहेको छ। एमएसडी लाइन र सिग्नल लाइन चाहिँ नेगेटिभ एरियामा भएको हुनाले तर यो तपाईँको यसलाई चाहिँ हामीले बियरिस हो भनेर चाहिँ बोल्न सक्छौँ। तर हामीले चाहिँ यसलाई चाहिँ कसरी पनि लिनुपर्छ भनेको बियरिसबाट त हामीले चाहिँ बुलिस ट्रेन्डमा चाहिँ यसले चाहिँ एमएसडी लाइनले सिग्नल लाइनले क्रस ओभरतिर जान खोजेको हो भनेर देखिन्छ। किन भन्दाखेरि दुईटाको ग्याप भनेको एकदम न्यून छ। निलो लाइनलाई चाहिँ एमएसडी लाइन भनिन्छ भने पहेँलो लाइनलाई सिग्नल लाइन भनिन्छ। र तपाईँको हिस्टोग्राम यो नेगेटिभ एरियामा जिरो लाइन भन्दा तल चाहिँ हिस्टोग्राम बनेको छ। तर रेड डिममा चाहिँ तपाईँको हिस्टोग्रामहरू फर्म भएको हुनाले चाहिँ हामीले भोलिको दिनमा के हुन्छ त के बुझ्न सक्छौँ त यसबाट भने भोलिको दिनमा मार्केट अपट्रेन्डमा जान सक्ने सम्भावना प्रबल छ भनेर हामीले बुझ्छौँ। यसबाट के बुझ्न सकिन्छ त नेगेटिभ एरियामा भए तापनि सम्पूर्ण इन्डिकेटरहरू चाहिँ नेगेटिभ एरियामा भए पनि हिस्टोग्रामहरू चाहिँ डिम रेडमा फर्म भएको तर सानो बारमा फर्म भएको हुनाले छिट्टै तपाईँको पोजिटिभ एरियामा चाहिँ जाँदैछ भनेर बुझिन्छ। र एमएसडी लाइनले चाहिँ तपाईँको यो सिग्नल लाइनलाई चाहिँ क्रस ओभर दिएर माथि जाने सम्भावना छ। यसले चाहिँ पोजिटिभ सेन्टिमेन्टले छ भनेर देखाएको छ है। आरएसआईको अध्ययन गर्दाखेरि आरएसआई 47.3 चाहिँ यसले नेगेटिभ सेन्टिमेन्ट दियो। यसले डाउन ट्रेन्डको यात्रा चाहिँ रहेछ, अझ केही दिन करेक्सन आउन सक्छ भन्ने सम्भावना देखाइरहेको छ। स्ट्रेटेजिक आरएसआईको अध्ययन गर्दाखेरि 65 मा रहेछ। जबसम्म तपाईँको यो 100 लाइन छुँदैन तबसम्म हामीले चाहिँ यसलाई बुलिस बनाउँछ। स्ट्रेटेजिक आरएसआई चाहिँ 65.81 हुँदा 60 भन्दा माथि जाने बित्तिकै हामीले यसलाई बुलिस भनेर भन्न मिल्छ। यसलाई चाहिँ अलिकति माथि जान सक्ने सम्भावना छ भनेर भनिन्छ। केही दिनको करेक्सन मात्र हो नेप्सेम भनेर बुझाएको छ यसले चाहिँ। ओभरअल के देख्यो त भन्दाखेरि नेप्सेमा चाहिँ नेप्से चाहिँ यसको ट्रेन्ड भनेको चाहिँ अप ट्रेन्ड नै हो। यसले चाहिँ भोलिको दिनमा चाहिँ यात्रा चाहिँ माथिल्लो बिन्दुमै गर्छ भनेर देखाइरहेको छ है। समग्र रूपमा चाहिँ मेरो निचोड के आयो त भन्दाखेरि नेप्सेको ट्रेन्ड भनेको अप ट्रेन्ड हो। आजको दिनमा नेप्से चाहिँ 2025.70 भए पनि आजको कारोबार आइतबारको कारोबार नयाँ वर्ष अबको सुरुवाती कारोबारमा चाहिँ 2045.81 बिन्दुलाई ब्रेकआउट दिएर माथि जान्छ र सँगसँगै 21,700 मार्केटसम्म पुग्न सम्भावना प्रबल छ। 21,700 मार्केट पुग्नुको लागि के हुन्छ त पहिला भने अहिलेको यो प्यारलल लाइन जुन चाहिँ प्यारलल लाइनको हायर लाइन जुन चाहिँ कति हुन्छ त भन्दाखेरि यो तपाईँको 2067 बिन्दुलाई चाहिँ ब्रेकआउट दिन आवश्यक हुन्छ है। अब यसरी सरसर्ती हेर्दाखेरि मार्केट चाहिँ बुलिस ट्रेन्डमै छ भनेर देखिन्छ। तपाईँको ट्रेन्ड लाइनको अध्ययन गर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनमा छ। यो ट्रेन्ड लाइन हुँदा यो ट्रेन्ड लाइनसम्म पुग्ने सम्भावना पनि यसले चाहिँ देखाइरहेको छ भने तपाईँको अबको सपोर्ट बिन्दु भनेको चाहिँ कहाँ हुन्छ त भन्दाखेरि सपोर्ट बिन्दु 1979 रहेको छ। यदि मार्केट घटेर तल आयो भने 1979 पहिलो सपोर्ट बिन्दु र दोस्रो सपोर्ट बिन्दु भनेको 1946 सम्भावना रहेछ। तर रेसिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ रेसिस्टेन्स कतिमा छ त 2109 छ। 2109 भन्दा पहिला चाहिँ 2067 बिन्दुलाई चाहिँ यसले क्रस ओभर दिएर माथि जानुपर्ने हुन्छ। हस् त, यो भिडियो तपाईँलाई एजुकेसन पर्पजको लागि मात्र बनाएको, यसको आधारमा लगानी नगर्नु हुन तपाईँलाई अनुरोध गर्छु हैन। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्छु। लाइक कमेन्ट चाहिँ गर्न नछुटाउनु होला, सेयर पनि गर्नु होला।
तपाईहरुको साथ सहयोगको अपेक्षा राख्दै आजको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। नव वर्षको शुभकामना दिन्छु दिन चाहन्छु हजुरहरुलाई। नव वर्षको 2081 साल चाहिँ फलदायी होस्। 2081 सालमा तपाईहरुले चाहिँ राम्रोसँग लगानी गर्न सक्नुहुन्छ भन्ने आशा राख्दै आजको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।